यस्तो कृत्य काम गर्ने सभामुख हामीले पाएका छौँ। कृत्य सभामुख माधव नेपालजीको मन भत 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 पोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउनु भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा जस किन हुन्छ? चुनाव सम्झिनुहुन्छ जसै। माधव नेपालजीले स्वर्ण पाउनु भयो र अस्तिका दिन होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बाबत रजत। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु। तमासा तपाईहरु फर्किएर सम्हालिएर फेरि पनि आउनुस्, हामीले कारबाही गर्यौं, हटायौं, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौं। न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा जस किन हुन्छ? चुनाव सम्झिनुहुन्छ जसै। अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू अहिले यो मिटिङका सबैजना यो हलभित्र पार्टी केन्द्रीय कमिटीका कमेन्टरलाई आफ्नो ढङ्गले केन्द्रीय कमिटीभन्दा बाहिरका साथीहरू यदि यहाँ भित्र आउनु भएको छ भने एकदम अनुशासित ढङ्गले यो मिटिङ स्थलबाट अलिकति यहाँहरू बाहिर गइदिनुभयो भने असाध्यै अनुशासित भएको पाइन्छ। अनुकूलता खोजेर हिँड्नुपर्ने बाध्यता पनि छ। त्यसै र सकेसम्म यो आप व्यवस्थापन गरेका छौँ, त्यसलाई पनि आवश्यक व्यवस्थित ढङ्गले चाहिँ नि आफ्नो ढङ्गले। अर्कोतिर केही महत्त्वकांक्षी व्यक्तिहरू, खास गरी यथार्थमा भन्नुपर्दा दुईजना महत्त्वकांक्षी व्यक्तिहरू, दुईजनाको महत्त्वकांक्षा पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा एकजना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराखे उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो, जब नक्सा छाप्यौं सम्बन्ध बिगारेको आरोप लगाइयो, हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप, भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ।
हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार, त्यो प्रयास गरेका हौँ। त्यस बापत उहाँहरूको विरोध पहिले पनि साथीहरूलाई थाहा छ। पहिले पनि संविधान बनाए बापत संविधान बनाए बापत नाकाबन्दीको डटेर सामना गरे बापत एउटा देश बेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14वटा नाकाहरू खुल्ला राखेका छौँ। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौँ देश बापत। दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौँ देश बापत। पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलोपल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यस बेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेका छ। देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थिए। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लड चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नुभएको छ तपाईँहरूले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिएको थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु।
तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ। यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ। चेसको गोटी, चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो। उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउलिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउन नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। अहिले सुन्दैछु कार्की ब्याङ्केट कि कता, कार्की ब्याङ्केटमा उहाँहरू न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके। त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके। पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हात निकाल्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ। उसको नेतृत्वमा आन्दोलन कठै गर। खुट्टी हेर्दै पत्याए भने जस्तो आन्दोलन के का लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन? तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ। तल जनाधार चाहिँ यस्तो छ। माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ। तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल, जेल, टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता मेलमिलाप, कसको आशीर्वाद,
आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन। आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ? अब बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने, अभियानमा लाग्ने, काममा लाग्ने। आज दुनियाँ गतिशील छ, अत्यन्तै गतिशील। त्यसकारण धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने, त्यो काम गर्नुपर्छ। नेतृत्व आफै आफ्ना उद्देश्यहरूमा, आफ्ना गन्तव्यमा स्पष्ट हुनुपर्दछ। नेतृत्व आफै ती गन्तव्यमा पुग्ने सही विचारहरू, त्यसको निरीक्षण कसरी गर्ने, समसामयिक विषयहरू, परिस्थितिको विश्लेषण कसरी गर्ने, ठिक ढङ्गले अगाडि कसरी बढ्ने, त्यस कुरामा स्पष्ट हुनुपर्दछ। अनि आम साथीहरूले नेतृत्वमा विश्वास गर्नुपर्दछ। लडाइँमा कमान्डरमाथि विश्वास गरिएन भने, कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने, कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाइँ कसरी लड्छु भन्ने कुरा। र अरू साथी सहयोगीहरूको नेतृत्वप्रति, कमान्डरप्रति विश्वास हुनुपर्दछ। अनि मात्रै हामी एक ढिक्का भएर गतिशील ढङ्गले अगाडि बढ्न सक्छौँ। बाटोमा अस्पष्टता भयो भने अन्यल हुन्छ। बाटोमा स्पष्टता चाहिन्छ, गन्तव्यतिर फर्किएको हुनुपर्दछ। त्यसकारण हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छन्। हामीले हाम्रो राष्ट्रिय आकांक्षा तय गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। त्यसको विश्लेषण गरेका छौँ, व्याख्या गरेका छौँ। त्यो भनेको के हो? उत्कृष्ट प्रणाली, उत्कृष्ट व्यवस्था, उत्कृष्ट गन्तव्य, समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि, सुरक्षा र सम्मान सहितको सबैलाई अधिकार र अवसर उपलब्ध भएको समृद्धि, त्यस्तो प्रणाली हामीले ल्याउन खोजेका हौँ। पुष्पकमल दाहाल, जसको उपनाम प्रचण्ड पनि छ, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका भ्रममा साथीहरू नपर्नुहोस्।
एकजना मेरो पुरानो मित्र राधाकृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सिपी मैनालीको जस्तो हुन्छ। उहाँलाई धन्यवाद छ, उहाँका आफू बाहेक 4वटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ। माइलै भाइको जस्तो हुन्छ। आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँका दृष्टिकोण कस्ता छन्, कहिले राजाका पछाडि कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। बिचरा म उहाँलाई कमेन्ट गर्न चाहन्न। उहाँ राजनीतिक रूपले विश्लेषण गर्न सक्ने मान्छे होइन, मेरो साथी हो, मित्र हो, तर सोझो हुनुहुन्छ बिचरा। आफ्नो भाइकै हालत हुन्छ भनेर मलाई चाहिँ ठान्नु भएछ। खैर, अरू जस्तो भन्नु भएन, आफ्नै माइलै भाइसँग तुलना गर्नु। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिनु पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कतिले अनेक भविष्यवाणी गरिदिन्छन्, कतिले अब यस्तो हुन्छ, कतिले अब उस्तो हुन्छ, कतिले संविधान जान्छ, व्यवस्था जान्छ, प्रणाली जान्छ। कहाँबाट जान्छ? जनताले लडेर ल्याएको यो संविधान, यो व्यवस्था, यो प्रणाली कसले खोसेर लान्छ? त्यसकारण यो जानेवाला होइन, सुदृढ हुनेवाला हो। यसलाई सुदृढ गर्न, यसको रक्षा गर्न हामी छौँ। हामी छैनौँ? हामी छौँ। हामी छौँ भनेको अलिकति खोइ राम्रो बुझिनँ मैले। साथीहरूले हामी छौँ भन्नु हेर्नु होला। 2-4 दिनपछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हतार, हाताहाती चाहियो, नगदा नगदी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नगदा नगदी, हाताहाती लिनुभएछ। उधारो हुन्न, उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नगदा नगदी हाताहाती लिएर छोड्नु भएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर, बल्ल मेरो सपना साकार भयो। बाबा के रहेछ हाताहाती भनेको त? त्यो मैले अस्ति नै भनेकै थिएँ। हाताहाती हाताहाती भन्नु हो त तेस्रो अध्यक्ष खानुहोस् भनेर। आखिर उही दोस्रैमा हो। उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो कसो भन्दै हुनुहुन्छ। फेरि पनि दोस्रै न हो। उहाँलाई प्रचण्डजीको व्यवहार, प्रचण्डजीका गुण, प्रचण्डजीका काम हेरेर आकर्षण भएको होइन। त्यही हाताहाती खोज्नु भएको थियो उहाँले, त्यही हाताहाती, त्यति मात्रै हो। तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? कासे के स्वर्ण पाउने त होइन? माधव नेपालजीले स्वर्ण पाउनु भयो अस्तिका दिन? होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बाबत रजत, यत्रो पार्टीमा विग्रह मचाए बाबत रजत। खुसी भएर लाउनु भएछ फेरि, खुसी भएर रजत। आन्दोलन त्यसका लागि गरे हो र? आन्दोलन त्यसका लागि होइन। त्यसकारण म साथीहरूलाई पदका लागिका लडाईँ छोडिदिनुहोस्, देश बनाउने उद्देश्यमा केन्द्रित हुनुहोस् आग्रह गर्न चाहन्छु। पदको लडाईँ छोडिदिनुहोस्। लिडरसिपले विचार गरेर सबै साथीहरूलाई अन्याय नपर्ने गरी कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ। कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कुन ठाउँमा दिनुपर्ने हो, त्यो काम गर्छ। त्यो विश्वासका साथ अगाडि बढ्नुहोस्। यो अगाडि बसेको पङ्क्ति
उच्चासनमा बस्नु पर्यो भनेर बस्या होइन, अगाडि देखिनका लागि बस्या, परसम्म देखिनु पर्यो नि साथीहरू। तल गएर बस्यो भनेदेखि देखिँदैन। ताजुब तपाईँहरूले देख्नुभयो होला, यहाँ स्थायी कमिटीको बैठक हुँदा माथि मञ्चमा बस्न पाइँदैन भनेर उधुम मचियो, तल सारियो कुर्सी। अस्तिका दिन हेरेको त फेरि 49 नै हुनुहुन्छ उहाँहरू। त्यो सिद्धान्त कता गयो? सोफामा बस्न पाइँदैन भनेर म बिमारी भएर अपरेसन गरेर आएको थिएँ। मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने, चित्त कत्रो छ भने माखाको पित्त जत्रो दुखाउनु होला भनेर अर्को पनि सोफै राखिएको थियो। म भर्खर अस्पतालबाट आएको। अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। तर मेरो कुर्सी चाहिँ त्यो अलिकति आरामदायी रहेछ। माधव नेपालजीको मन भत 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 बोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउनु, यस्तामा बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ, यो अरूले नै गर्छन्। र त्यो कुरा मैले पछि थाहा पाएँ। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू यी मौसमी कुरा, आडम्बरी कुरा, देखावटी कुराका पछाडि लाग्नु हुँदैन साथीहरू। जे यथार्थ हो त्यसका पछाडि लाग्नुपर्छ, त्यसलाई अङ्गीकार गर्नुपर्छ, यथार्थलाई, सत्यलाई। खुद्रा मसिना कुराहरूतिर जानुहुन्न। मैले उल्लेख नगरे पनि हुने, तर उहाँहरूको प्रवृत्ति मैले तपाईँहरूलाई प्रवृत्तिको सानो झल्को, सानो त्यो मात्र यसो भनिदिएको। संसद पुनर्स्थापना हुन्छ भनेर एउटा भुइँया मचाइराखेको छ कतिपयले, त्यसको खण्डन। संसद पुनर्स्थापना हुँदैन। उहिले एकपल्ट पुनर्स्थापना नेपालमा संसद भयो, मनमोहन अधिकारीजीले विघटन गर्दा। त्यस बेला पुनर्स्थापना गर्नका लागि बहाना थियो। एक, त्यो सरकार अल्पमतको थियो, एउटा बहाना त्यो थियो। अर्को, अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो र भइसकेपछि विघटनको सिफारिस भएको थियो, अर्को बहाना त्यो थियो। यद्यपि जुनसुकै कारणले पनि त्यो हुन सम्भव थिएन संवैधानिक हिसाबले, तर कृत्रिम ढङ्गले त्यो गरिएको थियो। अहिले त्यस्ता बहानाहरू पनि छैनन्। बहुमतको सरकार हामीसँग छ, बहुमतको सरकारको प्रधानमन्त्रीले सिफारिस गरेको छ र भङ्ग भएको छ। अर्को सरकार बन्ने सम्भावना छैन, किनभने बहुमतको सरकार हामीसँग छ। बहुमतको सरकारले भङ्ग गरेर अब ताजा जनादेशमा जान्छु भनिसकेको छ। अब 36% मान्छेले हाम्रो विकल्प छ, पार्लियामेन्टमा विकल्प छ भनेर हुन्छ र? मलाई सभामुखमाथि अचम्म लाग्यो। हुन त कानुनको किञ्चित ज्ञान नभएका, कानुनी सङ्घर्षको अत्तोपत्तो नपाएका व्यक्तिलाई सभामुख बनाइएको छ। कानुनको अत्तोपत्तो केही छैन। यतिसम्म कि उहाँले 3:30 बजे लगेर दर्ता गरेकोलाई 3:30 बजे दर्ता गर्न मिल्दैन भनेपछि 10:50 कि कतिमा यो म कहाँ आएको थियो भनेर बाटामा हिँड्दै घुँडामा राखेर प्रमाणित गर्नु, प्रमाणीकरण। यति बजी आएको थियो। उहाँ
उहाँले थाहा पाउनुपर्ने। सभामुख कहाँमा दर्ता गरिँदैन, महासचिव कहाँ दर्ता गरिन्छ, महासचिव नभएमा सचिव कहाँ दर्ता गरिन्छ। सचिवले अविलम्ब सभामुखलाई जानकारी गराउँछन् र सभामुखले त्यसपछि 15 दिनभित्र कारबाही अगाडि बढाउँछ। कानुनी व्यवस्था त्यो। सभामुखले प्रमाणीकरण गर्छ कि गर्दैन, कति बजे भएको, किन उहाँले 3:30 बजे 10:45 आएको भनेर 10:50 10:30 आएको भनेर यस्तो कृत्य काम गर्ने सभामुख हामीले पाएका छौँ। कृत्य सभामुख। संसद सचिवालयले हिजो वक्तव्य निकालेर स्पष्ट पार्यो, कति बेला दर्ता भयो भनेर मान्छेहरूमा भ्रम देखिएको हुनाले 3:30 बजे ल्याएको हो, 3:30 बजे हामीले दर्ता गरेका हौँ भनेर स्पष्ट पारिसक्यो सचिवालयले। अब बुझ्नुहोस्, सभामुख भनेको एउटा स्वच्छ मान्छे हुनुपर्छ। हामीले एउटा कृत्य मान्छेलाई सभामुख मान्नुपर्ने, मानेर आइयो सभामुख। कत्रो विडम्बना। व्यवस्था अप्ठ्यारोमा यस्तै भएपछि पर्छ। यस्ता कृत्यहरूका हातमा जब नेतृत्व हुन्छ अनि प्रणाली अप्ठ्यारोमा पर्छ। सबैभन्दा पहिला म जानकारी गराउँ, केन्द्रीय कमिटीको पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई